र अब संहितामा अहिलेको जस्तो संहिताको कुनै अर्थै छैन। पहिचान बिनाको संहिता, स्वायत्तता र स्वशासन बिनाको संहिताको कुनै अर्थ हुँदैन। त्यस कारणले यो संविधान विभेदकारी छ। मैले अघि नै चर्चा गरेँ, भाषिक विभेद, लैङ्गिक असमानता विभेद, नागरिकतामा विभेद जस्ता विभेद विभेदले भरिएको यो संविधान छ। अब हामीले त त्यो बेला पनि विरोधै गरेका हौँ, हामीले विरोध गर्दा यो गलत काम गर्दैछौँ, यसरी संविधान बन्दैन, बनाएको संविधान काम लाग्दैन भनिरहँदाखेरि निहत्था जनतामाथि सशस्त्र फौजको परिचालन गरेर एकातर्फ जनताको रगत बगाइरहेका थिए, जनताको छातीमा सिनामा गोली ठोकेर दमन गरेर घोषणा गरेको संविधान देशको लागि हुन्छ, काम लाग्छ, र त्यो संविधान लोकतान्त्रिक हुन सक्दैन। यो संविधान गलत भयो हामीले अहिले आएर हिजो जबरजस्ती घोषणा गर्नेहरूले पनि होइन, यो त ठुलै गल्ती भएको छ। अहिले आएर हाम्रो गठबन्धन काङ्ग्रेस र माओवादी केन्द्रको बिचमा सम्झौता भएको छ, त्यो सम्झौताको आधारमा हामीले बाहिरबाट समर्थन दिएको छ। के गरायो भन्दाखेरि पहिलो स्वीकृति के भने यो संविधानमा रहेका विभेदकारी प्रावधानहरू, गलत प्रावधानहरूलाई छ, त्यसलाई हामी संशोधन गर्न सक्षम छौँ। संविधान गलत भयो त्यसलाई सच्याउने भनेर चाहिँ के भन्दाखेरि अहिलेको सरकारलाई समर्थन दिएर बाहिरबाट समर्थन दिए। अब अहिलेको सरकारले पहिलो प्राथमिक काम भनेकै संविधानमा संशोधन गरेर जुन विभेद असमानता र उत्पीडन छ त्यसलाई विभेदकारी प्रावधानहरूलाई अन्त्य गर्ने, लोकतन्त्र समावेशी लोकतन्त्र ल्याउने। आजको युगमा केवल राजनैतिक लोकतन्त्र भएर हुँदैन, लोकतन्त्र सामाजिक पनि हुनुपर्छ। लोकतन्त्रमा सबै वेशभूषा भाषा संस्कृतिका समुदायका ऐना अनुहार देखाए जस्तै त्यो संविधानमा आफ्नो अनुहार देख्नु पर्नुपर्छ, अनि मात्रै त्यो काम यसरी संशोधन गर। अहिले अलिक ढिलो गइरहेको छ, अलिक बाहना साहना झिकिरहेको छ, हामीले क्लियर गरेछ। यदि संशोधन गरेर संशोधन फेरि नाम मात्रको संशोधनले समस्या हल गर्दैन, योभन्दा अगाडि संविधान घोषणा गरेको गर्दाखेरि संसारको उत्कृष्ट संविधान बनेका थिए घोषणा गर्दा, सात दिन नबित्दैको उत्कृष्ट संविधानलाई संशोधन गरि जबरजस्ती संविधान घोषणा गर्ने अनि सात दिन नबित्दै जबरजस्ती संशोधन गर्ने, त्यो संशोधन गरेर समस्या हल हुन्छ भनेर संसारलाई ठगाउने ठगा पनि कसरी हो भने निर्वाचनको प्रावधानमा पहिला के थियो भने निर्वाचन क्षेत्र निर्धारण गर्दा भूगोल र जनसङ्ख्यालाई सन्तुलन गरी गर्ने भनेको, अनि संशोधन गरेर के गरे त भन्दाखेरि भूगोल र जनसङ्ख्या भएको ठाउँमा जनसङ्ख्या र भूगोल बनाइयो, यसरी समस्या आउँछ। अनि सामाजिक न्यायको हकमा 17 क्लस्टर बनाइएको थियो, अनि त्यहाँ चाहिँ खस आयो भनेर त्यसलाई पनि आरक्षण दिएको थियो। केपी शर्मा ओली, माधव नेपाल, सुशील कोइराला त्यस बेलाका, अनि पुष्पकमल दाहालजी आफूलाई परिभाषा गर्दा खस आयो भन्नुहुन्छ, त्यसको संविधानमा परिभाषा लेखिएको छ। खसारे भन्नाले ब्राह्मण, क्षेत्री, ठकुरी, सन्यासी भनेर लेख्नु भएको छ, खसारेको परिभाषा पहिचान राखेको छ। अनि मैले सुने खसारेको परिभाषा त लेख्यो संविधानमा, तर आदिवासी भन्नाले को, जनजाति भन्नाले को, किन नलेख्यो, मधेसी भन्नाले को, अरूको पहिचानलाई मेटाउने र आफ्नो पहिचानलाई संविधानमा लेख्ने कार्य नै नक्सलवादी चेतना, अरूको पहिचान किन नलेख भन्दाखेरि के हो त भन्दाखेरि त्यसमा चाहिँ के गरे संशोधन गर भने
सत्रवटा क्लस्टरमा दुईटा हटाइयो, पन्ध्रवटा राखेर त्यसले केही समस्या आउँदैन। त्यसकारणले हामी के भनिरहेको छौँ भन्दाखेरि संविधान संशोधन किन गर्नु पर्यो? संविधान संशोधन यस कारणले गर्नु पर्यो कि यो नेपालमा रेसियल डिस्क्रिमिनेसनलाई समाप्त पार्ने गरी संविधान संशोधन गर्नु। संविधान संशोधन यस कारणले गर्नु पर्यो कि आदिवासी जनजातिहरूका अधिकार, पहिचान र प्रतिनिधित्व मधेसी आदिवासी जनजाति दलित महिला खर शिल्पी समुदाय या सीमान्तकृत समुदायहरू अल्पसङ्ख्यक समुदायहरूको जो 70% भन्दा ठुलो बढी जनसङ्ख्या छ, जनजातिले 80% जनसङ्ख्या छ, उनीहरूको पहिचानको मान्यता, समानुपातिक भागीदारीको सुनिश्चितता र स्वायत्तता र स्वशासनको लागि संविधान संशोधन संशोधनको लागि मात्र संशोधन गरेको कुनै अर्थ राख्दैन। यदि संशोधन भएन भने के गर्ने त? किनभने दुई तिहाइ बहुमत त उनीहरूकै हातमा छ, त्यसको लागि पनि हामीले क्लियर भयो यो हामीले दिएको अवसर हो। यसबारे आदिवासी जनजाति मधेसी लगायतका अरूले यहाँ भन्यो भने हामी जुन सङ्घीय गठबन्धनमा सङ्गठित छौँ यसले दिएको अवसर हो कि आफूले गरेको गल्ती, आफूले गरेको कमजोरीलाई आफ सच्याउ, यसलाई सच्याएर अगाडि बढ। यदि सच्याएन भने सच्याउँछु त भन्दैछ, सच्याउने सच्याउने गल्ती हो भन्दैछ, तर सच्याउने काम चाहिँ भएको छ। यदि सच्याइएन, संविधानको संशोधन र पुनर्लेखन भएन भने अहिलेसम्म 6 संविधानको के दुर्गति? ती सबै संविधानहरू बर्खास्तै भएका छन्, ती संविधानहरू हटस्थापित भएका छन्। यो संविधान भोलि जनआन्दोलन हुन्छ, राष्ट्रिय मुक्ति आन्दोलन गर्ने बाहेक अरू कुनै विकल्प जनतासँग रहने छैन। आदिवासी जनजाति मान्छे पिछडिएका जनताहरूसँग आफ्नो न्यायका लागि लड्ने बाहेक, सङ्घर्ष गर्ने बाहेक कुनै बाटो नहुने। त्यतिखेर अर्को राष्ट्रिय मुक्ति आन्दोलन जनआन्दोलन, अबको जनआन्दोलनमा हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म अनुहार मिले पनि नमिले पनि, आम कागेको र मेरो अनुहार पनि मिल्दैन, भाषा पनि मिल्दैन, तर पीडा चाहिँ एउटै छ, एउटै पीडा तपाईँको हाम्रो सबैको छ। भाषा अलग होस्, जाति अलग होस्, नाम अलग होस्, चेहरा अलग होस्, वेशभूषा अलग होस्, त्यसले कुनै फरक पार्दैन, पीडा हाम्रो एउटै छ। त्यो पीडा पीडित उत्पीडनको विरुद्ध उत्पीडित जनताहरू युनाइट हुने र अर्को राष्ट्रिय। त्यस कारणले हामीले यो अवसर दिया हौ कि संशोधन गर, सच्याउ, सच्याएन भने यो संविधान बर्खास्त हुन्छ, 7 संविधान बर्खास्त भएर आफ्नो संविधान लेख्न सुरु हुन्छ। तर त्यो आन्दोलनलाई भान्न सक्ने क्षमता नेपालमा छ? यिनीहरूमा छ छैन? अब जनआन्दोलन भयो भने त्यो भीषण हुन्छ। कोही बिहारले माओवादी सिरियल हेर्नुहुन्छ नि, त्यहाँनिर त्यहाँ एउटा कृष्णले शान्तिका प्रस्ताव लिएर गएका छन्, कौरवहरूसँग उसले मागेको थिए 5 दाउँ दिएर यी पाण्डवहरूलाई छोडिदियो। त्यत्रो विशाल हस्तिनापुर 5 गाउँ के अर्थ राख्छ? तर त्यो अहङ्कारीले, अहङ्कारीले 5 गाउँकै सिओ बराबर पुनको बराबर दिन्न भन्नु, परिणाम के हो त? महायुद्ध, भारत युद्ध भयो र तिनका वंश समाप्त भयो। अब हुने नेपालमा पीडित आदिवासी मधेसी जनजातिहरू लगायतका खस र दलित समेत जोडेर सबै सीमान्तकृत समुदायहरूले जब सङ्घर्षको मैदानमा जानु पर्यो भने त्यो महाभारत भन्दा कम हुने वाला छ। अनि मैले भन्न चाहन्छु के गर्ने त? शान्तिको प्रस्ताव हाम्रो हो कि हामी विभेदलाई अन्त्य गरौँ, सबैले बराबरको अधिकार, बराबरको चाहिँ के छ भने कि अवसरमा बराबर समानता दिउँ,
सबै को समानुपातिक समावेशिता हो, सबै भाषा संस्कृति वेशभूषालाई मान्यता दिएर राष्ट्रिय एकतालाई गौरव बनाउने कार्यतर्फ अगाडि बढ्ने हो कि एउटै भाषा एउटै भेषको जुन मण्डली पहिला राष्ट्रवाद थियो अन्धजातीय राष्ट्रवाद थियो त्यसलाई लाग्ने कुन यो चुन्ने काम अहिले सरकारको छ। यानि सरकारमा रहेका दलहरू यहाँ भन्ने हो भने तिन दलको हातमा छ। अब मुलुकलाई पत्ता लैजाने हो, हामी शान्तिपूर्ण तरिकाले संविधानलाई संशोधन गरेर बाटो अगाडि बढौँ र मिलेर यो विभेदहरूलाई अन्त्य गरौँ र मिलेर काम गरौँ। यो नेपाललाई 10-15 वर्षमा यदि मेहनत गर्ने हो भने समृद्ध मुलुक बन्न सक्छ। र यहाँहरू पनि सोच्नुपर्छ कि अब यहाँभन्दा राम्रो त हाम्रै देश भइसक्यो भनेर गौरवका साथ बोडिया बिस्तारा बाँधेर आफ्नो मुलुकतिर लाग्नु हुने स्थिति जन्म चेतावनी जान चाहन्छौँ हामी। तर यो नक्सलवादी चिन्तन, जातीय सङ्कीर्णता र अहङ्कार भएका मित्रहरू कहिले कुरा बुझ्छन् भन्ने समूह बडा मुश्किल छ। ती कुरै बुझ्दैन, कुरै नबुझेपछि विद्रोह हुन्छ। अर्को बाटोतर्फ भने यत्रो 80% जनसङ्ख्या दासत्वको जीवनमा त बाँच्दै नभए ऊ बाध्य हुन्छ र बाध्य पार्ने काम गलत। हामीले मात्र होइन संसारले भनेको छ। यही पनि नरेन्द्र मोदी आउँदाखेरि भारतका प्रधानमन्त्री र युकेका प्रधानमन्त्री ब्रिटिस प्राइम मिनिस्टरको बिचको ज्वाइन्ट स्टेटमेन्टले पनि भनेको छ यो संविधानको गलत छ। यति मात्र होइन अमेरिकाले के गलत छ भने अहिले हाम्रो प्रचण्डजी संविधान घोषणाकर्ता हतार हतारमा गर्नुभएको, उहाँ अहिले भारतमा जाँदाखेरि वक्तव्य निकाल्नुभयो स्टेटमेन्ट संविधान गलत छ यसलाई संशोधन गरेर सच्याउँछु भने। अब गलत कुरालाई सच्याउने सुधार गर्ने काम त उहाँहरूको हो, उहाँहरूले नगरिकन घर पाउनु गर्नै पर्छ। संविधान संशोधन गर्ने र राज्य पुनर्संरचना गरेकालाई सच्याउनु पर्छ, जनतालाई अधिकार सम्पन्न बनाउनु पर्छ, आदिवासीहरूले प्राप्त गर्ने अधिकारहरू आदिवासीलाई दिनुपर्छ, नदिएर हटाउनु। संघीयता पनि गइसकेको छ, कन्सेप्ट उल्टो छ। फेडरलिजम भनेको के हो भन्दाखेरि तलबाट अधिकार माथि दिने, संघीयतामा अधिकार जनताको हातमा हुन्छ, जनताले प्रदेशहरूले कति अधिकार केन्द्रलाई दिने भन्छ अधिकार। तर यहाँ कन्सेप्ट नेपालमा कस्तो छ भने यति त दिएको छ कति चाहियो, यहाँ नै अरू माग्ने ऊ चाहिँ दाता भन्छ। यो कन्सेप्टमा अन्त्य गर्नुपर्छ। दाता भनेको जनता हो, अधिकार दिने त जनताले हो संहितामा, र जनताले जति दिन्छ त्यतिमा राज्य गर्ने र प्रादेशिक स्वायत्तता र सुशासन पहिचानका आधार। अस्ति सुशील कोइरालाले पनि होइन सरकारमा आइदिनु पर्यो, परराष्ट्र मन्त्रालय सम्हालिदिनु पर्यो भनेर भन्दै थियो। प्रचण्डजीले पनि होइन आइदिनु पर्यो भन्दै, मैले भने अब परराष्ट्र मन्त्रालय सम्हाल्नै जानेवाला छैन, आयो भने मैले हाम्रो सरकारमा जाने कुनै, जबसम्म आदिवासी जनजाति मधेसीहरूले अधिकार पाउँदैन सरकारमा हाम्रो जाने कुनै नीति नै छैन स्पष्ट। तर गइयो भने मैले कस्तो छ भने पहिलाको अनुभव चाहिँ ज्यादै नराम्रो छ। उहाँ हाम्रो परराष्ट्रका स्टाफहरू हुनुहुन्छ, परराष्ट्र मन्त्री अगाडि जान्छन्, अरू देशको परराष्ट्र मन्त्रीलाई भेटौँ भन्दाखेरि पनि यसो विचार गर्छ यो त माग्ने आएको होला, होइन यो नेपालको परराष्ट्र मन्त्री आज केही त माग्ला कि क्या हो, के माग्ने हो, भेट्नुभन्दा नभेट्नु बेसी छ, मागिहाल्छ नमागेर नदिउँ भने पनि हुँदैन, दिँदाखेरि मागेर नै थियो। अनि आफू पनि गयो भने मेरो यहाँ 1 किलोमिटर बाटो बनाइदिएन, मेरो खानेपानी बनाइदिएन, यो चाहिँ यो हाल्ने भन्नु, आफूलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि कुन दिन चाहिँ होइन तिमीहरू तेरो देशमा काम गर्दैन कि क्या हो, खालि माघी खाने बानी छ कि क्या हो, भन्ला पनि परराष्ट्र मन्त्रीले भन्ने डर हुन्थ्यो। भनेको अर्थ के हो भने त्यत्रो साधन स्रोत भएको मुलुक, त्यत्रो जलभण्डार, त्यत्रो चाहिँ कृषि भूमि, त्यत्रो मेहनत गर्ने जनता, त्यत्रो पर्यटनको सम्भावना भएको मुलुक,
आज दुनियामा संसारको लिस्ट डेभलप या त्यो अत्यन्त अल्प विकसितमा भरिएको छ र मागेर दान लिएर अनि प्रशासन चलाउनु पर्ने अवस्था छ। यसबाट मुक्ति दिलाउने पर्छ। त्यसबाट मुक्ति दिलाउने बाटो भनेको राष्ट्रिय एकतालाई बलियो बनाउने, राजनीतिक समस्यालाई हल गर्ने, सबैलाई बराबरको अधिकार, समान अवसर र न्यायमा पहुँच सबैलाई दिने, वास्तवमा लोकतन्त्र समावेशी लोकतन्त्र बनाउने र आर्थिक समृद्धिको कुरा। हामीहरूको जस्तो नेपाल वास्तवमा मैले धेरैवटा मुलुक हेर्न पाएँ, तर नेपाल जस्तो सुन्दर मुलुक चाहिँ मैले अहिलेसम्म देखेकै छु। त्यस्तो राम्रो हिमाल पहाड, त्यस्तो उर्वर भूमि, त्यस्तो नदी नाला, जति पनि मेहनत गर्न सक्ने नेपाली युवाहरू, नेपाली जनताहरू भएको मुलुक कहाँ छ? युरोपमा आएर पनि यो दुइटा देश बाहेक त जग्गामा के फल्दैन। प्याज र आलु पनि केनियाबाट कहाँ कहाँबाट बोकेर ल्याएर खाने थिएन, तर हाम्रो नेपालमा सबै थोक छ। कमी एउटै छ, त्यसबाट नीति लिने मान्छे गलत छ, गलत नीतिले मुलुक चलाउन खोजेको छ। त्यस कारणले यो दुर्दशा भोग्नु पर्छ। त्यसको अन्त्य गर्नका लागि पनि विधिसम्म ढङ्गले लोकतान्त्रिक विधिद्वारा संविधानको परिवर्तन, जनताको अधिकार प्राप्ति गर्ने अहिले हाम्रो प्रायोरिटी हो। यदि यो गरेको यसलाई कमजोरी ठान्यो, यदि 80% भन्दा बढी जनसङ्ख्या अधिकार दिन राख्यो भने फेरि सङ्घर्षको बाटो सबैका लागि खुला छ। त्यो बाध्य नपारोस् भन्ने हामी पनि अब अहिले आएर के छ भन्दाखेरि यी मुद्दाहरूलाई ओझेल नपार्ने, स्थानीय निकायको चुनाव गराउने भनेर हल्ला पठाएछ। संविधानको ठेगान छैन, राज्य पुनर्संरचनाको ठेगान छैन, अनि प्रदेशको ठेगान छैन, अनि चुनावमा लगेर कुन चाहिँ मुलुकको समस्या समाधान हुन्छ? त्यसैले पहिला संविधानलाई सुदृढ गरौँ, राज्य पुनर्संरचनालाई करेक्ट गरौँ, यो विभेदलाई अन्त्य गरौँ, र राज्य र स्थानीय निकाय, प्रदेश, केन्द्र सबैको चुनाव गरौँ। तर विभेदकारी संविधानलाई फेरि कुनै बहानामा लाग्नका लागि चाहिँ के छ भने अल्मले आउनु गरेको चुनाव, जबरजस्ती गरेको चुनावको कुनै अर्थ हुन्छ। त्यसले लोकतन्त्रलाई घाटमा पार्छ। र त्यस कारणले चाहिँ के छ भन्दाखेरि अहिले सङ्घीय समाजवादी फोरम नेपालको काँधमा जनतालाई अधिकार सम्पन्न बनाउने, संविधानलाई दुरुस्त बनाउने र मुलुकमा धराशायी भइसकेको अर्थतन्त्रलाई आफ्नो खुट्टामा टेकाएर शान्ति र समृद्धिको बाटो नेपालको लैजाने यो ऐतिहासिक दायित्व आज इतिहासले तपाईँ हाम्रो काँधमा दिएको छ। र यो दायित्वलाई पुरा गर्नकै लागि सङ्घीय समाजवादी फोरम नेपालको जन्म भएको र गठन भएको, जहाँसम्म पूर्वको सैनिकहरूको गोर्खा सैनिकहरूको कुरा छ, हिजो र अस्ति पनि मैले धेरै कुरा हिजै पनि दुवै ठाउँ भनिसकेँ कि विभेद यहाँ पनि रहनु हुँदैन। समान अधिकार अवसर, यानि समान चाहिँ के छ भने पेन्सन, समान सुविधा, चाहे गोरा हुन् चाहे काला हुन् चाहे हुन् त्यसले बराबर सेवा बराबर गरेका छन् भने काम बराबर हुने, दाम फरक हुँदैन, सुविधा फरक हुँदैन। र गोर्खालीहरू नेपाली नागरिक हुन्, तिनका र तिनका संस्थानलाई कुनै पनि बहानामा नागरिकताबाट वञ्चित गर्न पाउँदैन। यो दुईटा महत्त्वपूर्ण कुरा हाम्रो पार्टी र मुलुकको अर्थव्यवस्थालाई सुधार्नु, ताकि कुनै पनि नेपाली नागरिकले अरू मुलुकमा गएर कामको खोजीमा जानु नपरोस्, आफ्नै मुलुकमा शिक्षा, स्वास्थ्य, रोजगारको व्यवस्था गर्ने स्थिति बनाऊ। र आइसकेका विदेशमा अहिले लगभग तपाईँको भारतलाई छोडेर, भारत छोड्ने भन्दा ठुलो जनसङ्ख्या छ, भारत बाहेक अन्य मुलुकमा लगभग 40-50 लाख नेपाली हुन्छ। ती नेपालीहरूलाई नेपालमै फर्केर आफ्नै देश बनाउने, अर्काको देश बनाउने होइन, आफ्नै देश बनाउने परिस्थितिको निर्माण गर्नु जरुरी छ, त्यो वातावरण बनाउनु जरुरी छ, अनि मात्र नेपाल चाहिँ शान्ति स्थिरता र गौरवमा, जुन प्राचीन गौरव हाम्रो मुलुकको थियो
त्यो प्राचीन हाम्रा पूर्वजहरूको जुन गौरव थियो त्यसलाई मगरको रूपमा भ्रष्टाचारी देशको रूपमा जुन परिचय दिइरहेका छन् यसलाई अन्त्य गर्ने हो र यिनै अभियानका साथ अब चाहिँ हामीहरूले सँग अगाडि बढिरहेका छौँ। अब यहाँ हाम्रो नेफेसो युकेको कार्यक्रममा उद्घाटन सत्रमा सहभागी हुनकै लागि र यहाँहरूको कुरा सुन्ने र हामीले आफ्ना मुलुकका कुराहरू यहाँलाई भन्नैका लागि यहाँ आइएको र यहाँहरूले यो अवसर दिनु हो। यहाँहरू सबैमा पुनः धन्यवाद दिँदै यहाँहरूलाई फेरि सङ्घीय अभिवादन गर्न चाहन्छु। सङ्घीय अभिवादन, धन्यवाद।